हेलो फ्रेन्ड्स, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिसियनमा। र आज तपाईँहरूकोमा चाहिँ एउटा भिडियो लिएर आएको छु, जसमा तपाईँले यहाँनिर देखिरहनु भएको छ बेल स्विच इन्डिकेटर छ हो। र पहिला चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि एउटा भिडियो पनि देखाएको थिएँ, तर योमा चाहिँ बेल मात्रै छ फ्रेन्ड्स। अनि योमा चाहिँ प्रायः जस्तो यो चाहिँ रिसेप्सनतिर हुन्छ। र फ्रेन्ड्स, जस्तै मैले यहाँनिर भन्दै थिएँ नि तपाईँहरूलाई, यो चाहिँ अब हामीले ज्यादा जस्तो रिसेप्सनतिर देख्छ, होटलतिर हस्पिटलतिर है। तर योमा चाहिँ के छ प्रब्लम चाहिँ भन्दाखेरि चाहिँ, जब कुनै पनि रुमबाट हामीले अब यो जुन चाहिँ हामीले बेल स्विच बाल्यो भने रिसेप्सनमा त बज्छ होइन, तर यो बेल मात्रै बज्छ, तर त्यति बेला इन्डिकेट चाहिँ हुँदैन अब कुन चाहिँ रुमबाट बजायो भनेर। र यो चाहिँ बेल मात्रै बज्छ, र त्यसको लागि चाहिँ यो अर्को छ बेल स्विच विथ इन्डिकेटर भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, जब कुनै पनि रुमबाट हामीले स्विच अब थिच्यो भने चाहिँ यसले बेल पनि बज्छ, तर प्लस योमा इन्डिकेटर पनि बल्छ। त्यति बेला चाहिँ के हुन्छ, रिसेप्सनमा बस्नेले चाहिँ देख्छ कि अब यो रुमबाट चाहिँ अब बोलायो भनेर, अनि त्यति बेला यहाँ इन्डिकेट पनि गरिरहेको हुन्छ, यो ल्याम्प बलिरहेको हुन्छ हो, अनि बेल पनि बज्छ। त्यति बेला हामी रिसेप्सन बस्नेले चाहिँ थाहा हुन्छ कि यो रुमबाट अब बोलायो भनेर, अनि त्यति बेला चाहिँ हामीले यो ब्ल्याक कलरको जुन चाहिँ देख्नुहुन्छ यसलाई प्रेस गर्दाखेरि चाहिँ निप्छ हो इन्डिकेटर, त्यहाँबाट हामी सर्भिस दिनु जान्छ कुनै पनि रुममा हो। र त्यो दुइटा डिफ्रेन्स छ यो दुइटामा चाहिँ। यो चाहिँ सिम्पल बेल मात्रै बज्छ, यसलाई चाहिँ हामीले इन्डिकेट पनि गरेर बताउँछ। र प्रायः जस्तो अहिले हामीले हेऱ्यो भने चाहिँ यही नै देख्छ प्रायः जस्तो होटल जहाँ पनि रिसेप्सनहरूतिर चाहिँ हो। र यसको कनेक्सन चाहिँ तपाईँहरूलाई आज गरेर देखाउनेछु हो, यस्तो हुनेछ। त्यहाँनिर तपाईँहरूले हेर्नुभयो भने चाहिँ तिनवटा वायर देखिरहनु भएको छ यहाँनिर होइन, ब्लू, ब्ल्याक अनि रेड। अब यो ब्ल्याक कलरको चाहिँ डाइरेक्ट न्युट्रल हुन्छ हो, अनि यो जुन चाहिँ ब्लू छ, त्यो ब्लूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ जस्तै स्विच यहाँनिर देखिरहनु भएको छ होइन, त्यो स्विचमा मैले फेस दिनुहुन्छ, मेन फेस है, मेन फेस, अनि यो स्विचको मुनि दिनुहुन्छ। र माथि जुन चाहिँ माथिको टर्मिनल खालि हुन्छ, यो माथिको टर्मिनलमा चाहिँ यो ब्लू कलरको आएर हालिदिनुहोस् हो। यो ब्ल्याक त डाइरेक्ट न्युट्रल भयो, अनि यो जुन चाहिँ रेड कलरको आएर छ यो पनि डाइरेक्ट मेन फेसमा जान्छ। त्यसो गऱ्यो भने चाहिँ यो जुन चाहिँ यो स्विच छ हो, यो स्विचले चाहिँ डाइरेक्ट फेस पाउँछ हो, राम्रो फेस दियो भने। अनि यो स्विचको माथिबाट काटेर चाहिँ कोइलले फेस पाउँछ यहाँ स्विचबाट चाहिँ हो, अनि हाम्रो यहाँ न्युट्रलले डाइरेक्ट फेस पाउँछ, कोइलले पनि डाइरेक्ट न्युट्रल पाउँछ। र तपाईँको यो मेरो जुन चाहिँ इन्डिकेटर छ, यो इन्डिकेटरले पनि डाइरेक्ट न्युट्रल पाउँछ। र तपाईँलाई यसको कनेक्सन पनि अब गरेर देखाउनेछु फ्रेन्ड्स, तपाईँले हेरिदिनुहोस्। र जस्तै हेर्नुहोस् फ्रेन्ड्स, यहाँनिर ब्ल्याक कलरको वायर हाम्रो अहिले हाम्रो भाइले यहाँनिर जोड्दैछ हो, र यो चाहिँ हाम्रो न्युट्रल भयो, अनि अब हाम्रो यो न्युट्रल चाहिँ अब डाइरेक्ट हाम्रो मेन न्युट्रलमा कनेक्ट हुन्छ। र अब पाँच हाम्रो रेड कलरको वायर र ब्लू कलरको वायर, र यो रेड कलरमा पनि हेर्नुहोस् तपाईँले, हामीले मेन फेस जोडेको छौँ। हाम्रोमा वायर अहिले फेरि रेड थिएन, ब्ल्याकै युज गरेको छु, त्यसै कारणले गर्दाखेरि हामीले ब्ल्याकै युज गरेको छ हो। मेन न्युट्रल र यो मेन फेससँगै आउँछ, र यो मेन फेससँगै डाइरेक्ट आएर हामीले स्विच दिँदा हुन्छ हो। अनि यो माथिबाट चाहिँ हामीले यो ब्लू कलरको वायर दिन्छौँ फ्रेन्ड्स, ब्लू कलरको। र फ्रेन्ड्स, यहाँनिर हाम्रो भयो यो रेड कलरको वायर चाहिँ हामीले स्विचको मुनि दिएको छ हो। अब एउटा मेन तपाईँले यहाँ हाल्दा पनि भयो, यहीँ अब ट्यापिङ गरेर मेन फेस दिँदा पनि भयो, यो मेन न्युट्रल यहाँ चाहिँ छ, र यो ब्लू कलरको वायर चाहिँ अब स्विचको माथि जान्छ यसरी हो। त्यति नै हो कनेक्सन, तपाईँलाई गरेर पनि देखाउँदैछ। र जस्तै हेर्नुहोस् फ्रेन्ड्स, यहाँनिर ब्लू कलरको वायर हामीले एउटा एक्स्ट्रा वायर लिएर माथि हाल्दा छु स्विचको माथि यहाँनिर हो। अब प्रायः जस्तो हाम्रो कनेक्सन भइहाल्यो, मेन फेस यहाँ दिँदा पनि भयो, या स्विचको मुनि दिँदा पनि भयो हो। अनि यो मेन न्युट्रल हाम्रो मेन न्युट्रलमा जान्छ, फेस हामीले यहाँ दिँदा पनि भयो, यहाँ खोलेर मुनि दिँदा पनि भयो। तपाईँलाई अब यसको कनेक्सन हामीले जोडिकन देखाउँछु फ्रेन्ड्स, सकेटमा हालिकन। र फ्रेन्ड्स, हाम्रो यहाँ कनेक्सन भइहाल्यो हो,
हामीले स्विच को मुनि मैले मेनिफेस्ट दिन फ्रेन्ड्स हो अनि सिटा मैले यहाँ दिएको छु यहाँ ट्यापिङ गरेर मेनिफेस्ट हो रेड लाई हो यो चाहिँ स्विच को मुनि गएको छ हो अनि यो डाइरेक्ट न्यूट्रल भयो तपाईले हेर्नु हुँदैछ हो अनि यो चाहिँ स्विच को माथिको टर्मिनल बाट ब्लू कलरले काटेको छ त्यो अब तपाईले जोडेर देख्नुहुन्छ फ्रेन्ड्स र फ्रेन्ड्स यहाँ हामीले फ्रेन्ड्स हामीले यहाँ निर कनेक्सन सबै भइसकेको छ यहाँ सप्लाई हामीले यहाँबाट एसी सप्लाई दिएको छ 220 र अब हामी टेस्ट गरेर देखाउँछौँ तपाईँहरूलाई यस्तै अहिले चाहिँ यसरी बल्दा चाहिँ हाम्रो इन्डिकेट भएर जस्तै यो एउटा रुमबाट मलाई बोलायो भने रिसेप्सनमा चाहिँ यसरी अब लाइट ग्लो भइरहन्छ फ्रेन्ड्स तपाईँले देख्नुभयो है अब रिसेप्सनबाट चाहिँ फेरि यो रुमबाट बोलायो भनेर चाहिँ यो ब्ल्याक कलरकोलाई थिच्यो भने चाहिँ निप्छ अन्त हामी सर्भिस दिनु त्यो रुममा जान्छौँ र जस्तै हामीले बाल्दाखेरि चाहिँ यसरी बच्छ पनि हो इन्डिकेटर पनि बच्छ फ्रेन्ड्स यति नै थियो कनेक्सन हो तपाईँलाई देखाउनु पर्ने र आशा गर्दछु कि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला भनेर अनि र प्रायः यो कनेक्सन बेसी हुन्छ आजकल है र अलिकति कन्फ्युजन पनि हुन्छ तपाईँहरूलाई यो कनेक्सनहरू जोड्नु कस्तो प्रकारले हुन्छ किनभने यहाँनिर तिनवटा तार पनि निस्किरहेको हुन्छ हो र तपाईँले राम्रोसँगले बुझ्नुभयो होला कनेक्सन चाहिँ कसरी हुन्छ है यति नै थियो फ्रेन्ड्स र तपाईँलाई अर्को भिडियोमा भेट्नेछु र तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँको कम्ती समय दिएर मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू फ्रेन्ड्स